प्रस्तुत छ 2079 साल फागुन 17 गते बुधबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, यदि तपाईँहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईँहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो प्रस्तुतिहरू मनपर्छ, दैनिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरेर अल बटनमा थिच्न नभुल्नुहोला। आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईँहरूको एक लाइक हामीका लागि हौसला प्रेरणा बन्नेछ। आज मिति विक्रम सम्वत 2079 साल फागुन 17 गते बुधबार, तदनुसार ईस्वी सन् 2023 आज फरवरी 29 तारिक नलनाम संवत्सर श्री सूर्य उत्तरायण शिष्य ऋतु चान्द्रमान अनुसार फागुन शुक्ल पक्ष चिल्लाथवा नवमी तिथि बिहान 6:49 त्यसपछि दशमी तिथि रहनेछ। मृगशिरा नक्षत्र पूर्वाह्न 12 मध्याह्न 12:13 त्यसपछि आद्रा नक्षत्र रहनेछ। प्रीति योग बेलुका 7:14 त्यसपछि आयुष्मान योग रहनेछ। कौलवकरण बिहान 6:49 त्यसपछि तैतिलकरण साँझ 7:32 अन्तिममा गौरकरण रहनेछ। आजको ग्रह गोचर आज मिथुन राशिमा चन्द्रमा, कुम्भ राशिमा सूर्य, मीनमा बृहस्पति, आनन्दादि योगमा अमृत योग, चन्द्रमा दिशा पश्चिम, चन्द्रमा रङ पहेँलो, वार्छुल उत्तर, योग दिशा उत्तर रहनेछ। आज जन्मिने बच्चाहरूको राशि मिथुन राशि हुनेछ। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई आफ्नो जन्म राशि थाहा छैन भने तपाईहरूले आफ्नो जन्म मिति, जन्म महिना, जन्म वर्ष, जन्मस्थान, जन्म समय कमेन्ट बक्समा राख्नुहोस्। तपाईहरूको जन्म राशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 6:30 हुनेछ भने सूर्यास्त साँझ 6:04 हुनेछ। आजको व्रत चाडपर्वहरूमा विशिष्ट चाडपर्व छैन। आजको अशुभ समयको चर्चा गरौँ। राहु काल दिउँसो 12:17 दिउँसो 1:44 नैऋत्य दिशामा हुनेछ। यमघण्ट बिहान 7:57 बिहान 9:24 हुनेछ। आज यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गराउनै परेको अति आवश्यक खण्डमा हजुरहरूले थोरै तातो दुध वा दुधको परिकार खाएर सुरु गर्दा राम्रो मानिन्छ। आजको शुभ समयको चर्चा गरौँला। बार बेला बिहान 6:30 बिहान 7:57 रहेको छ। अमृत बार बेला पूर्वाह्न 10:50 दिउँसो 12:17 रहेको छ। चरबार बेला दिउँसो 3:51 दिउँसो 4:38 रहेको छ। लाभ बार बेला दिउँसो 4:38 साँझ 6:04 रहेको छ। आज यात्राका लागि दक्षिण पश्चिम दिशाको यात्रा शुभ रहनेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँअनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै विशेष कार्य गर्ने योजना बनाउँदा योग्य ज्योतिषीको सरसल्लाह लिएर बढ्नु राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्त। एरिज मेष राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज आफैमा आत्मविश्वास, जोस जाँगर रहन सक्ने समय रहेको छ। तर कुनै पनि काम कार्यको क्षेत्रमा बढी हौसिएर काम गर्नुहुन्छ भने कार्यको नतिजा नराम्रो पनि बन्दिन सक्छ। त्यो कुरामा तपाईँले विशेष ख्याल गरेर बढ्नुपर्ने समय रहेको छ। आज कामदार वर्गहरूका लागि काम कार्यको क्षेत्रमा शरीरले पनि साथ दिन सक्ने समय रहेको छ। आफ्नो कार्यमा दक्षता हासिल गर्न सक्ने समय रहेको छ। आज केही प्रभावशाली व्यक्तिहरूसँग प्रतिस्पर्धाको क्षेत्रमा उत्रनु परे तापनि सफलता हासिल गर्न सक्ने समय रहेको छ। परिश्रम अनुसार धन आर्जन गर्दै बढ्न सक्ने समय रहेको छ। आज आत्मविश्वास रहन सक्ने समय हो। न्याय क्षेत्रसँग सम्बन्धित कुनै पनि काम कार्यको क्षेत्रमा सफलता मिल्न सक्ने समय रहेको छ। नयाँ काम कार्यको क्षेत्रमा अग्रसर हुने अवसर
प्राप्त गर्न सक्ने समय हो। जटिल र कठिन ठानिएका काम कार्यहरूलाई समेत तपाईँले समाधान गर्दै बढ्न सक्ने समय रहेको छ। तपाईँका साथीभाइ सहकर्मीहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने समय हो। लामो समयदेखि भेट नभएका मित्रजनहरूसँग आज केही वार्तालापको अवसर वा भेटघाटको अवसर जुट्न सक्ने समय रहेको छ। तपाईँ आफैमा निर्णय क्षमतामा वृद्धि हुन सक्ने समय पनि रहेको छ। आज व्यवसायको क्षेत्रमा हुनेहरूका लागि व्यावसायिक पक्ष सकारात्मक नै देखिन्छ। व्यावसायिक विकासका योजनाहरूमा लागि पर्न सक्ने समय हो। आज तपाईँको महत्त्वपूर्ण कार्य पूरा गर्ने कुरामा केही परिश्रम बढ्न सक्छ, तर परिश्रम अनुसारको प्रतिफल पनि प्राप्त गर्न सकिने समय छ। वैदेशिक काम कार्यको क्षेत्र सकारात्मक नै देखिन्छ भने थोरै लगानीबाट पनि मुनाफा प्राप्त गर्न सक्ने समय रहेको छ। पारिवारिक जीवनमा आज केही वार्तालाप भलाकुसारी हुन सक्ने समय रहेको छ। प्रेम र वैवाहिक सम्बन्धमा नजिकतापन बढ्न सक्ने समय हो। विद्यार्थी वर्गहरूका लागि जोस जागर अध्ययन पक्ष बढ्न सक्ने समय रहेको छ। स्वास्थ्य समस्याहरूमा सुधार आउन सक्ने समय हो। समग्रमा तपाईँका लागि आजको दिन लाभदायी नै देखिन्छ। मेहनतका साथ बढ्नुहोला। शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव गणेश भगवान ओम गणेशाय नमः। यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। टोरस वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा बोली र व्यवहारले आफ्नो कार्यक्षमता वृद्धि गर्न सक्ने र अरूलाई प्रभावित पारेर आफ्नो कामहरू सफल बनाउन सक्ने समय रहेको छ। आज कृषि पशुधनको क्षेत्रबाट पनि लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। केही नयाँ शुभ सूचनाहरू प्राप्त गर्न सक्ने समय हो। मेहनतले सम्मान स्थान प्राप्त गर्न सक्ने समय रहेको छ। अवसरहरूलाई सही पहिचान गर्दै बढ्न सक्ने समय पनि हो। आज लगानीका लागि केही अवसरहरू प्राप्त गर्न सक्ने समय रहेको छ। तपाईँले गरेको काम कार्यहरूलाई पुरा गर्दै बढ्न सक्ने समय रहेको छ। आज तपाईँसँग स्वस्थ शरीरले काम गर्न समय जुट्न सक्ने समय हो। कार्यक्षेत्रमा केही सहजपनको अनुभूति गर्न सक्ने समय रहेको छ। कुनै पनि वाद विवादित कार्यहरूमा बोलीको तार्किकपनले गर्दाखेरि कार्यहरूलाई सफल बनाउन सक्ने समय रहेको छ। शुभचिन्तकहरूबाट पनि तपाईँले साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। आज तपाईँको जीवनशैलीमा केही निखारपनको अनुभूति गर्न सक्ने समय पनि हो। केही नयाँ सम्पर्कहरूलाई बढाउन सकिने समय रहेको छ। तपाईँको आफ्नो प्रतिभाको कदर हुन सक्ने समय पनि देखिन्छ। व्यवसाय वर्गहरूका लागि व्यावसायिक पक्षमा पनि सुधार आउन सक्ने समय हो। आफूसँग भएको धनको सदुपयोग हुन सक्ने समय रहेको छ। लगानी गर्दै हुनुहुन्छ भने आज मूल्य बढ्ने वस्तुहरूमा लगानी गरेर बढ्नका लागि दिन सकारात्मक देखिन्छ। कतै तपाईँको धन फसेको छ भने त्यो फसेको धनलाई उठाउनका लागि पनि दिन सकारात्मक बन्नेछ। आज आफूलाई चाहिने कुनै पनि उपभोग्य वस्तुहरू सरसामग्रीहरू किन्नका लागि पनि दिन राम्रो हो भने आज लगानी गर्ने कुराहरूमा आर्थिक खर्च भए जस्तो अनुभव आफूलाई भने हुन सक्ने समय रहेको छ। आज पारिवारिक जीवनमा भलाकुसारी एकअर्कामा सकारात्मकपनको महसुस गर्न सक्ने समय रहेको छ। माया प्रेम सम्बन्धमा सामिप्यतापन बढ्दै जान सक्ने समय हो। आज विद्यार्थी वर्गहरूका लागि आफ्नो योजना अनुसार अध्ययनमा प्रगति गर्दै बढ्न सकिने समय पनि रहेको छ। आफ्नो ज्ञानलाई निखार गर्दै बढ्न सक्ने सत्मार्गमा बढ्न सक्ने समय हो। स्वास्थ्य पक्ष तपाईँको अनुकूल रहन सक्ने देखिन्छ। समग्रमा तपाईँका लागि आजको दिन लाभदायी नै देखिन्छ। आजका लागि शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव लक्ष्मी देवी ओम लक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। जैमिनाय मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा दिन सकारात्मक नै हो, तर अनपेक्षित अतिथिको कारणले गर्दाखेरि तपाईँको योजनामा सामान्य बाधा पुग्न सक्छ कि त्यो कुरामा तपाईँले विशेष सजग रहेर बढ्नुपर्नेछ। कुनै पनि महत्त्वपूर्ण योजनाहरू बनाउँदै हुनुहुन्छ भने ती योजनाहरूलाई कार्यान्वयन गर्नतिर तपाईँ लगनशील भएर बढ्नुपर्ने समय रहेको छ। चन्द्रगोचरले अन्न लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ भने आज तपाईँको
तपाईँको काम कार्यको क्षेत्रमा भएका समस्याहरूलाई क्रमशः सुधार गर्दै जान सक्ने समय हो। धेरै समयदेखि अड्किएको कामहरू बन्न सक्छ। अपुरा योजनाहरूलाई तपाईँले पुरा गर्दै बन्न सक्ने समय रहेको छ। तर आफूभित्र रहेको क्षमताको सही पहिचान गरेर त्यसको सही सदुपयोग गर्दै बन्ने कोसिस भने तपाईँले गर्नुपर्ने समय छ। आज कृषिजन्य कुराहरूमा केही मेहनत सङ्घर्ष बढे तापनि परिश्रम अनुसार आफ्नो काम कार्यको क्षेत्रबाट लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। व्यक्तित्वमा सुधार गर्दै बढ्ने अवसरले जीवनशैलीमा केही परिवर्तन आफैमा महसुस गर्दै बढ्न सक्ने समय हो। तपाईँ सोचेर अगाडि बढ्नुहोस्। काम कार्यको क्षेत्रमा ठुला व्यक्तिहरूबाट तपाईँलाई साथ सहयोग मिल्न सक्ने समय रहेको छ। तपाईँको कार्य गर्ने इच्छा शक्ति पनि क्रमशः बढ्दै जान सक्ने समय रहेको छ। केही मिठो मिष्टान्न भोजनको योग पनि रहेको दिन हो भने आज तपाईँको कार्य वातावरणलाई आफ्नो प्रतिभाद्वारा सकारात्मक बनाउँदै अगाडि बढ्न सकिने समय हो। व्यवसायको क्षेत्रमा पनि आज सकारात्मक नै बन्नेछ भने प्रतिफल सकारात्मक मिल्दै जान सक्ने समय हो। आज कारोबारहरूलाई केही मिलाउँदै अगाडि बढ्न सक्ने समय रहेको छ। आज दैनिकी आय इन्कम पक्षलाई सुधार गर्दै बढ्न सक्ने समय हो। पारिवारिक साथ र रमाइलो भेटघाटको अवसरहरू पनि जुट्न सक्ने समय रहेको छ। आज केही रमाइलो गर्ने कुरामा सहभागी भएर अगाडि बढ्न सक्ने समय हो। आज कामदेखि अतिरिक्त बाहिरको गतिविधिहरूमा आफूलाई सामेल गर्न सकिने समय रहेको छ। विद्यार्थी वर्गहरूका लागि पढाइमा साथीभाइहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने समय हो। प्रेम जीवनमा सुधारको महसुस गर्न सक्ने, खुसी प्राप्त गर्न सक्ने समय रहेको छ। तपाईँको दैनिकी जीवनचर्या सकारात्मक बन्दै जान सक्ने समय रहेको छ भने आज खेलकुद जस्ता कार्यहरूमा पनि सहभागी हुने अवसर जुट्न सक्छ। स्वास्थ्यमा सुधार आउनेछ। शुभ अङ्क 1, शुभ रङ रातो, शुभ दिशा पूर्व। इष्टदेव हनुमान ओम हम हनुमते नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। क्यान्सर कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि आज तपाईँले आँटे सोचे अनुसारका काम कार्यहरूमा अगाडि बढ्नका लागि केही कठिनाई महसुस गर्न सक्ने समय रहेको छ। तपाईँ आफैमा जोस जाँगर केही कमी महसुस गर्न सक्ने समय हो। कार्यमा शिथिलतापनको अनुभूति गर्न सक्ने समय रहेको छ। गरेको कामको उच्च मूल्याङ्कन नहुँदाखेरि आफैमा काम गर्ने जोस जाँगरमा कमी महसुस गर्न सक्ने समय छ। आज शुभचिन्तकहरूको प्रेरणा र आशीर्वादले तपाईँको जीवनचर्यामा सकारात्मक बनाउनका लागि केही सहयोग भने पुग्न सक्छ। त्यो कुरालाई विचार गरेर अगाडि बढ्ने कोसिस गर्नुहोला। आफ्नो काम कार्यको क्षेत्रमा वातावरण केही नकारात्मक बन्न सक्ने हुँदाखेरि आफ्नो सहकर्मी साथीभाइ आफूभन्दा माथिका व्यक्तिहरूसँग तपाईँले कुनै पनि वाद विवादको कुराहरूमा नअल्झिनु जाती हुनेछ। आज धेरै ठुलो महत्त्वकाङ्क्षी योजनाहरूमा लाग्नुभन्दा पनि जिम्मेवारीहरूलाई पुरा गर्नतिर तपाईँ लगनशील भएर बढ्ने कोसिस गर्नुहोला। केही नयाँ सम्भावनाहरू भने देखिन सक्छन्, अनुभव गर्न सक्नुहुनेछ। तर पर्याप्त समय जुटाएर ती सम्भावनाको क्षेत्रमा अगाडि बढ्नका लागि केही गाह्रो परिस्थिति बन्दिन सक्ने समय पनि हो। विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि आज दिनचर्या मध्यम रूपमा अगाडि बढ्न सक्ने समय रहेको छ भने आज काम कार्यको क्षेत्रमा सानो गल्तीले पनि भोलिका दिनमा नराम्रो परिणाम दिन सक्छ। त्यसैले आफू सचेत रहेर सत्मार्गमा अगाडि बढ्ने कोसिस गर्नुपर्ने समय पनि रहेको छ। आज व्यवसायको क्षेत्रमा हुनेहरूका लागि व्यावसायिक पक्षमा केही दौडधुप सङ्घर्ष हुन सक्ने समय रहेको छ। यात्रा गर्दै हुनुहुन्छ, बाटोघाटो काट्दै हुनुहुन्छ भने यी कुराहरूमा तपाईँले विशेष सजग रहेर बढ्नुपर्ने समय रहेको छ। आज तपाईँको काम कार्य व्यावसायिक पक्ष त्यति राम्रो छैन। गरेको काम कार्यमा ढिला सुस्ती भइदिन सक्ने समय हो। त्यसैले आफू सकारात्मक सोचका साथ बढ्नुपर्ने समय रहेको छ। बोली र व्यवहारमा ध्यान दिएर बढ्ने कोसिस गर्नुहोस्। आफन्त परिवारबाट पनि केही साथ सहयोगमा कमीपनको महसुस गर्न सक्ने समय रहेको छ। आज प्रेम र वैवाहिक सम्बन्धमा केही मनमुटाव सानातिना आइपर्न सक्ने समय पनि हो। आज विद्यार्थी वर्गहरूका लागि अध्ययन खस्किन सक्छ। पढाइ पक्ष त्यति राम्रो नबन्न सक्छ। स्वास्थ्य खानपानमा ध्यान दिनुपर्नेछ। स्वास्थ्यले आकस्मिक खर्च गराउन सक्ने समय पनि रहेको छ। शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर। इष्टदेव चित्रगुप्त भगवान ओम चित्रगुप्ताय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
लियो सिंह राशि सिंह राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज धन सङ्ग्रहको अवसर जुट्न सक्ने, आर्थिक पक्षमा केही अनपेक्षित लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। आज सकारात्मक सोचका साथ दिनको सुरुवात गर्न सक्ने समय रहेको छ भने आफूले आँटेका काममा थोरै समयमा पनि ती काम कार्यहरूलाई पुरा गर्दै बढ्न सक्ने समय रहेको छ। बुद्धिको विकास हुन सक्ने समय हो। नयाँ काम कार्यको क्षेत्रमा अग्रसर हुने अवसर जुट्न सक्ने समय रहेको छ। तपाईँको सोच शैली नयाँपनले गर्दाखेरि आज अन्य व्यक्तिहरूलाई आकर्षित गर्न सक्ने समय पनि रहेको छ। आज तपाईँको काम कार्यको क्षेत्रमा केही नयाँ अवसरहरू प्राप्त गर्न सक्ने समय पनि रहेको छ। आफ्नो समस्याहरूलाई तपाईँले आफ्नो प्रभावद्वारा समाधान गर्दै बढ्न सक्ने समय रहेको छ भने आज सामाजिक काम कार्यको क्षेत्रमा पनि सक्रियतापन बढ्न सक्ने समय रहेको छ। साथीभाइहरूसँग नजिकपन बढ्न सक्ने, सहकर्मी सहयोगीहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। कार्य वातावरणलाई अझ राम्रो बनाउँदै अगाडि बढ्ने कोसिस तपाईँ आफैले गर्नुपर्ने समय पनि रहेको छ। संवाद कौशलतापन बढ्न सक्ने समय हो भने आज धन सङ्ग्रहका लागि आज नयाँ सोच शैलीका साथ बढ्न सक्ने समय रहेको छ। तपाईँका आर्थिक कारोबारहरूलाई तपाईँले मिलाएर अगाडि बढ्न सक्ने समय हो। कर्मफल प्राप्त गर्ने हुँदाखेरि मन प्रसन्न रहन सक्ने समय रहेको छ। व्यवसायी वर्गहरूका लागि केही लगानीका लागि अवसर पनि जुट्न सक्ने समय रहेको छ। आज आय स्रोत फेला पर्न सक्ने समय हो भने आर्थिक कुरालाई लिएर कुनै पनि चिन्ता थियो, समस्याहरू थिए भने ती समस्याहरूलाई तपाईँले समाधान गर्दै बढ्न सक्ने समय रहेको छ। तपाईँको प्रगतिको फाइदा अरूले उठाउन सक्छन् कि त्यसैले आफू हेलचक्राइपन कुनै कुरामा पनि नगर्नुहोला। सकारात्मक सोचका साथ बढ्नुहोस्। सत्मार्गमा बढ्ने कोसिस गर्नुपर्ने समय रहेको छ। पारिवारिक सम्बन्धको पक्षमा ठुला तथा साना सदस्यहरूसँगको सम्बन्धमा आज मेलमिलापपूर्ण वातावरण महसुस गर्न सक्ने समय रहेको छ। प्रेम र वैवाहिक सम्बन्धमा आत्मीयतापनको महसुस गर्न सक्ने समय हो। विद्यार्थी वर्गहरूका लागि पढाइ पक्ष सकारात्मक छ। स्वास्थ्यमा सुधार आउन सक्ने समय हो। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव सरस्वती ओम सरस्वती नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। भर्गो कन्या राशि कन्या राशि हुने महानुभावहरूका लागि आज सामाजिक काम कार्यको क्षेत्रमा सक्रियतापन बढ्न सक्ने समय हो। तपाईँको मेहनतले नाम दाम प्रतिष्ठा प्राप्त गर्न सक्ने समय रहेको छ। आज घरायसी अधुरा अपुरा कामहरूलाई पनि तपाईँले पुरा गर्दै बढ्न सक्ने समय रहेको छ। कार्य जिम्मेवारीहरू बढ्न सक्छन् तर जिम्मेवारीहरूलाई सही रूपमा व्यवस्थापन गर्दै बढ्न सक्ने क्षमता आफैमा रहनेछ। त्यो क्षमताको सही सदुपयोग गर्दै बढ्ने कोसिस गर्दा प्रतिफल सकारात्मक मिल्न सक्ने समय रहेको छ। नयाँ काम कार्यको क्षेत्रमा आज अग्रसर रहन सक्ने समय हो। चन्द्र गोचरको प्रभाव सकारात्मक रहेको छ। कार्यमा सफलता मिल्न सक्ने, आफ्नो लक्ष्य योजना अनुसार काम कार्यहरूलाई अगाडि बढाउन सकिने समय रहेको छ। तारिफयोग्य कामले लोकप्रियतापन बढ्न सक्ने समय रहेको छ। तपाईँको काम कार्य गर्ने शैलीले विशिष्ट व्यक्तिहरूसँग मित्रतापन बढ्न सक्ने समय रहेको छ भने काम कार्यको क्षेत्रमा कुनै पनि समस्याहरू थियो भने त्यो समस्याहरूलाई समाधान गर्दै बढ्न सक्ने समय छ। आफैमा आत्मविश्वास बढ्न सक्ने समय हो। काम कार्यको वातावरणलाई सकारात्मक रूपमा अगाडि बढाउन सकिने समय रहेको छ भने निर्णय लिने कुराहरूमा धेरै ढिला सुस्ती पनि नगर्नुहोला। समयको पहिचान गरेर बढ्ने कोसिस गर्नुहोस्। व्यापार व्यवसायको क्षेत्रमा आज केही फाइदा मिल्न सक्ने समय रहेको छ। व्यावसायिक प्रति जागरुक बनेर बढ्न सक्ने समय रहेको छ भने आज तपाईँका अपुरा कारोबारहरूलाई मिलाएर अगाडि बढ्नका लागि दिन सकारात्मक रहनेछ। तपाईँको भाग्यले तपाईँलाई आज सकारात्मक बाटोमा अगाडि बढाउन सक्ने समय हो। मनमा शान्त र सुखानुभूति अनुभव गर्न सक्ने समय रहेको छ। आज धार्मिक कार्यहरूतिर पनि मन जान सक्ने समय हो। राजनीति क्षेत्रमा हुनुहुन्छ भने गरेको कामको मूल्याङ्कन हुन सक्ने समय रहेको छ। काममा जस मिल्न सक्ने समय हो। पारिवारिक जीवनमा एकअर्कामा सकारात्मक
सकारात्मक भावनाको विकास हुन सक्ने समय रहेको छ। पारिवारिक समस्याहरूलाई समाधान गर्दै बढ्न सकिने समय रहेको छ भने आज प्रेम र वैवाहिक सम्बन्धमा एकअर्कामा सहयोगीपनमा वृद्धि हुन सक्ने समय पनि हो। विद्यार्थी वर्गहरूका लागि पढाइमा सकारात्मक नै देखिन्छ। तपाईँको स्वास्थ्य पक्ष आज सबल रहन सक्ने देखिन्छ। आजका लागि शुभ अङ्क 9 अङ्क रहेको छ। शुभ रङ नीलो, शुभ दिशा दक्षिण, इष्टदेव माता लक्ष्मी। ओम लक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। लिब्रा तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि आज आध्यात्मिक चिन्तन, धार्मिक कार्यहरूमा मन जान सक्ने समय रहेको छ। आज आफ्नो काम कार्यको क्षेत्रमा केही भाग्यले पनि साथ दिन सक्ने समय रहेको छ। आफ्नो महत्त्वपूर्ण जिम्मेवारीहरूलाई तपाईँले पुरा गर्दै बढ्न सक्ने समय रहेको छ। तपाईँको मेहनतले अरू व्यक्तिको भलो हुने काम पनि बन्न सक्छ। परोपकारमूलक काम कार्यको क्षेत्रमा मन जान सक्ने समय हो। साथीभाइ सहकर्मीहरूबाट पनि आज साथ सहयोग जुट्न सक्ने, यो कुराले तपाईँ आफैमा हौसला बढ्न सक्ने समय रहेको छ। आज महत्त्वपूर्ण काम कार्यहरू गर्दै हुनुहुन्छ भने अनुभवी व्यक्तिको तपाईँले साथ सहयोग समर्थन लिएर बढ्नु तपाईँका लागि अझ राम्रो बन्नेछ। प्रयास गर्दै आउनुभएको काम कार्यहरूलाई आज पुरा गर्न सक्ने समय हो। नोकरी काम कार्यको क्षेत्रमा हुनेहरूका लागि चाहिँ केही जिम्मेवारीहरू बढ्न सक्छन्। जिम्मेवारीहरूलाई व्यवस्थापन गर्दै बढ्न सक्ने समय रहेको छ। तपाईँको काम कार्यको क्षेत्रमा भएका चिन्ताका विषयहरूलाई सुधार गर्दै बढ्न सक्ने, केही खुसीको अनुभव गर्दै बढ्न सकिने समय रहेको छ। आज तपाईँको व्यक्तिगत कार्यहरूलाई पनि पुरा गर्दै बढ्न सक्ने समय रहेको छ। आज कर्मचारी वर्गहरूका लागि प्रगतिमूलक काम कार्यको पथमा अग्रसर रहन सक्ने समय हो। अवसरहरू पनि प्राप्त गर्न सकिने समय रहेको छ। आज पहिले गरेको परिश्रमको मूल्याङ्कन हुन सक्ने समय पनि देखिन्छ। आज व्यवसायको क्षेत्रमा हुनेहरूका लागि व्यावसायिक पक्ष पनि सकारात्मक नै देखिन्छ। व्यावसायिक थप विकासका योजनाहरूमा लागि पर्न सक्ने, निकट भविष्यलाई के कसरी राम्रो बनाउने भन्ने कुरामा तपाईँ योजनामा लागि पर्न सक्ने समय पनि देखिन्छ। आज अतिथिको सेवा सत्कार गर्ने अवसर प्राप्त गर्न सक्ने समय पनि हो भने पारिवारिक साथ सहयोगले हौसला मिल्नेछ। आज प्रेम र वैवाहिक सम्बन्धमा एकअर्कामा खुसीपनको अनुभव गर्न सक्ने समय रहेको छ। वैवाहिक सम्बन्ध बीच भएका कुनै पनि समस्याहरूलाई सुधार गर्दै बढ्न सक्ने समय हो। बिग्रिएको सम्बन्धमा सुधार आउन सक्ने समय छ। बुद्धिको विकास हुन सक्ने समय रहेको हुँदाखेरि विद्यार्थी वर्गहरूका लागि पनि पढाइमा सुधार गर्दै बढ्न सक्ने समय रहेको छ। केही लाभदायक यात्राहरू हुन सक्छन्। स्वास्थ्य खानपानले स्वास्थ्य पक्ष अनुकूल महसुस गर्न सक्ने समय रहेको छ। आजको दिन तपाईँका लागि समग्रमा दिन सकारात्मक नै देखिन्छ। शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव कुलदेव ओम कुलदेवाय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। स्कर्पियो वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूका लागि आज चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा तपाईँका लागि दिन मध्यम रहेको छ। आज नोकरी काम कार्यको क्षेत्रमा हुनेहरूका लागि आफू सावधानी रहे तापनि केही गल्तीहरू भइदिन सक्छन्, जसको परिणाम पछि गएर नकारात्मक बनिदिन सक्छ। त्यो कुरामा आफू सचेत रहेर सावधानी रहेर बढ्नुपर्ने समय रहेको छ। व्यवसायी वर्गहरूले कारोबार ऋण लेनदेनका कुरामा विशेष सजग रहेर बढ्नुपर्ने समय हो। आज शरीरमा आलसीपनको महसुस गर्न सक्ने समय रहेको छ। जोस जागरमा कमी महसुस गर्न सक्ने समय हो। व्यक्तिगत कार्यहरूलाई पुरा गर्नका लागि आज तपाईँ लगनशील भएर बढ्नुपर्ने समय रहेको छ। केही उपलब्धिका स्रोतहरू पहिचानसम्म गर्न सक्ने समय रहेको छ। गर्दै भन्दै आएको काम कार्यको क्षेत्रमा तपाईँ धैर्य भएर लगनशील भएर बढ्नुहुन्छ भने सामान्य प्रतिफल मिल्न सक्ने समय रहेको छ। जिम्मेवारीहरूलाई पुरा गर्नका लागि केही कठिनाई परिस्थिति महसुस गर्न सक्ने समय रहेको छ। तपाईको सहयोगीहरू नै प्रतिस्पर्धामा उत्रन सक्ने समय रहेको छ। अरूको धेरै विश्वास पनि नगर्नुहोला। आज गलत सङ्गतबाट तपाईँले बचेर बढ्नुपर्ने समय पनि रहेको छ। आत्मबलमा कमी, निर्णय क्षमतामा कमी महसुस गर्न सक्ने समय रहेको छ। काम कार्यको वातावरण त्यति राम्रो नबन्न सक्छ, त्यसैले यी कुराहरूमा सावधानी सचेत रहेर बढ्नुपर्ने समय हो भने आज खर्चमा अप्रत्याशित वृद्धि हुन सक्छ। सकारात्मक सोचका साथ बढ्नुपर्ने समय रहेको छ।
आफैमा केही हेलचेक्राइपनले लापरवाहीपनले गर्दाखेरि गडबडीले गर्दाखेरि समस्यामा पर्न सक्ने दिन पनि हो। त्यो कुरामा सजग रहेर बढ्नुपर्नेछ। मैले यी सबै कुरामा नराम्रो भन्दै गर्दाखेरि सबै क्षेत्रमा नराम्रो हुन्छ भनेको चाहिँ होइन। कुनै एक क्षेत्रमा नराम्रो हुँदा पनि प्रतिकूल असर पर्ने हुँदाखेरि तपाईँले सजग रहेर बढ्नुपर्ने समय रहेको छ। आफ्नो काम कार्यप्रति जागरुक बनेर बढ्ने कोसिस गर्नुहोला। पारिवारिक जीवनमा केही समस्याहरू रहन सक्छन्। परिवारको समस्याप्रति जागरुक भएर बढ्नुपर्ने समय रहेको छ भने आज प्रेमिल वर्गहरूका लागि सानोतिनो गल्तीले भावनामा ठेस लाग्न सक्ने समय हो। अध्ययनमा पनि आलसीपन रहन सक्ने समय रहेको छ। पढाइ पक्ष त्यति राम्रो नबन्न सक्छ। स्वास्थ्य खानपिन आहार विहारका कुरामा तपाईँले विचार पुर्याएर बढ्नुपर्ने समय छ। आजका लागि शुभ अङ्क 8, शुभ रङ ध्वाँसे, शुभ दिशा उत्तर, इष्टदेव कालभैरव। ओम कालभैरवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। सेजिटेरियस धनु राशि हुने महानुभावहरूका लागि चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा आज कोही चिरपरिचित व्यक्तिसँगको भेटघाट वा वार्तालापले मनमा खुसी छाउन सक्ने समय पनि रहेको छ। प्रेम जीवन सकारात्मक बन्न सक्ने, खुसी प्राप्त गर्न सक्ने समय हो। भौतिक स्रोत साधन जुट्नाले दिगो योजनाहरूलाई प्रारम्भ गरेर अगाडि बढ्नका लागि सहयोग पुग्नेछ। परिस्थिति सकारात्मक बन्दै जान सक्ने समय रहेको छ। सुन्दर पहिरनले जीवनशैलीमा निखारपनको अनुभूति गर्न सक्ने समय रहेको छ। तपाईको व्यक्तित्वमा आकर्षण पनि बढ्न सक्ने समय रहेको छ। कुरा काट्नेहरूले पनि प्रशंसा गर्न सक्ने समय हो। आफ्नो काम कार्य गर्ने शैलीले अरूलाई प्रभावित पारेर आफ्ना अपुरा योजनाहरूलाई पूरा गर्न सक्ने समय रहेको छ। आज साथीभाइहरूबाट पनि साथ सहयोग मिल्न सक्ने, सहकर्मी सहयोगीहरूबाट साथ सहयोग मिल्न सक्ने, उत्साहित भएर बढ्न सक्ने समय हो। रोकिएको काम कार्यहरूलाई पनि पुनः सुचारू गरेर बढ्नका लागि दिन सकारात्मक नै देखिन्छ। आज कुनै पनि मनोरञ्जनको क्षेत्रमा सहभागी हुन सक्ने समय रहेको छ। आज कामदेखि अतिरिक्त गतिविधिहरूमा पनि आफूलाई सामेल गरेर बढ्न सक्ने समय रहेको छ। आफूले पनि सकारात्मक व्यवहारमा विशेष ध्यान दिएर कार्य वातावरणलाई राम्रो बनाउँदै अगाडि बढ्ने कोसिस भने तपाईँले गर्नुपर्ने समय रहेको छ। कुनै पनि क्षेत्रमा हेलचेक्राइ भने नगर्नुहोला। आज व्यवसायी वर्गहरूका लागि व्यावसायिक सिलसिलामा केही लाभदायक यात्राहरू पनि बन्न सक्छन्। दैनिकी आय इन्कम पक्षलाई तपाईँले सुधार गर्दै बढ्न सक्ने समय हो। लाभ प्राप्त गर्न सक्ने समय रहेको छ भने आज तपाईँका कारोबारहरूलाई पनि मिलाएर अगाडि बढ्नका लागि दिन सकारात्मक नै देखिन्छ। केही महत्त्वपूर्ण शुभ सूचनाहरू प्राप्त गर्न सक्ने समय हो, जस कार्यले हौसला बढ्न सक्ने समय पनि रहेको छ। केही विपरीत लिङ्गीप्रति आकर्षण पनि बढ्न सक्ने समय रहेको छ। प्रेम सम्बन्धका लागि दिन सकारात्मक नै हो। भौतिक सुख सुविधातिर मन जान सक्ने समय पनि छ। घुमफिर मनोरञ्जन पनि हुन सक्छ। आज रमणीयताका कुरामा सामान्य कतै खर्च बढिदिन सक्छ कि त्यो कुरामा सजग रहेर बढ्नुपर्ने समय रहेको छ भने विद्यार्थी वर्गहरूका लागि अध्ययनमा सुधार गर्दै बढ्न सक्ने समय हो। पारिवारिक जीवनमा आज समस्याहरूलाई सुधार गर्दै बढ्न सक्ने समय रहेको छ। क्रिएटिभ क्षेत्रमा मन जानेछ। स्वास्थ्य पक्ष अनुकूल रहनेछ। शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम, इष्टदेव गृहलक्ष्मी। ओम गृहलक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ। क्याप्रिकन मकर राशि हुने महानुभावहरूका लागि आज चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा आज आर्थिक कारोबार ऋण लेनदेनका कुरामा भने तपाईँले विशेष सजग रहेर बढ्नुपर्ने समय रहेको छ। अनावश्यक कतै खर्च भइदिन सक्छ कि त्यो कुरामा विचार पुर्याएर बढ्ने कोसिस गर्नुहोला। काम कार्यको क्षेत्रमा सामान्य सङ्घर्ष रहे तापनि आज मेहनत अनुसारको प्रतिफल प्राप्त गर्न सक्ने समय रहेको छ। कुनै पनि खरिद बिक्रीसँग सम्बन्धित महत्त्वपूर्ण कार्यहरूलाई तपाईँले पुरा गर्न सक्ने समय रहेको छ। तपाईँको लगनशीलतामा तपाईँका काम कार्यहरू अगाडि बढ्न सक्ने समय रहेको छ। आज निर्णय लिने कुराहरूमा अरूमा धेरै भर विश्वास पनि नपर्नुहोला। आज आफैमा विश्वास गरेर बढ्नुपर्ने समय रहेको छ। आज पुरुषार्थीपन भने बढ्न सक्ने समय हो। यही कुराले तपाईँलाई काम कार्यको क्षेत्रमा अग्रसर गराउन सक्ने समय रहेको छ। कर्मचारी वर्गहरूका लागि आज काम कार्यको क्षेत्रमा अग्रसर हुने अवसर जुट्न सक्ने समय हो। नयाँ कामका लागि पनि अवसर जुट्न सक्छ। गर्दै गरेको काम कार्यको क्षेत्रमा सफलता मिल्न सक्ने समय रहेको छ। आज जोस जाँगर बढ्ने हुँदाखेरि कार्यमा रुचि बढ्न सक्ने समय पनि रहेको छ भने कुनै पनि सामान्य चुनौतीहरूको सामना गर्न पछि नहट्नुहोला। तपाईँको समस्या
समस्याहरूलाई सुधार गर्दै बढ्ने कोसिस आफैले गर्नुपर्ने समय रहेको छ। आज कार्य वातावरणलाई राम्रो बनाउनका लागि थोरै रिस आवेगहरूलाई तपाईँले कन्ट्रोल गरेर बढ्नुपर्ने समय छ। कार्य गोपनीयताका कुरामा तपाईँले विशेष ध्यान दिनुपर्ने छ भने विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि दिन सकारात्मक नै देखिन्छ। आज व्यवसायको क्षेत्रमा केही लगानीका लागि अवसरहरू जुट्न सक्छन्। केही नयाँ कन्ट्र्याक्टहरू प्राप्त गर्न सक्ने समय पनि रहेको छ। तपाईँको आय आम्दानी पक्ष सकारात्मक नै बन्नेछ। आर्थिक खर्चमा विशेष ध्यान दिनुहोस्। सामाजिक काम कार्यको क्षेत्रमा आज अगाडि बढ्न सक्ने समय पनि हो भने आज काम कार्यको क्षेत्रमा केही व्यस्तता बढ्न सक्ने समय रहेको छ। व्यस्तताका बावजुद आफ्नो प्रेम र वैवाहिक सम्बन्धका लागि राम्रो बनाउनका लागि तपाईँले थोरै समय छुट्याएर बढ्नु आवश्यक रहेको छ। विद्यार्थी वर्गहरूका लागि अध्ययनमा सुधार आउन सक्ने समय हो। आज पारिवारिक जीवनमा सहयोगीपनका साथ बढ्नुपर्ने समय रहेको छ भने आज केही यात्रामा निस्कनुपर्ने दिन पनि बन्न सक्छ। तपाईँको स्वास्थ्य अनुकूल रहनेछ। शुभ अङ्क 6, शुभ रङ नीलो, शुभ दिशा दक्षिण, इष्टदेव भगवान शिव। ओम शिवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। एक्वारियस कुम्भ राशि हुने महानुभावहरूका लागि आज तपाईँ कुनै पनि बौद्धिक काम कार्यको क्षेत्रमा आबद्ध रहेर काम कार्य गर्दै हुनुहुन्छ भने ती क्षेत्रहरूबाट सफलता मिल्न सक्ने समय रहेको छ। आज कार्यकौशलमा वृद्धि हुन सक्ने समय हो। तपाईँको कार्य गर्ने शैली क्षमताप्रति अन्य व्यक्तिहरू आश्वस्त रहन सक्ने समय रहेको छ। काम कार्यको क्षेत्रमा कुनै पनि समस्याहरू थिए भने ती समस्याहरूलाई सुधार गर्दै बढ्न सकिने समय हो। तपाईँको अड्किएका रोकिएका काम कार्यहरूलाई पुनः सुचारू गरेर बढ्नका लागि दिन सकारात्मक नै देखिन्छ भने सेवामूलक काम कार्यको क्षेत्रमा मन जान सक्ने समय हो। गरिब दीन दुखीप्रति केही सहायताको भावना लाग्न सक्ने समय रहेको छ। आज भौतिक वस्तुप्रति केही मन लालाहित पनि हुन सक्ने समय रहेको छ भने आज खरिद बिक्रीसँग सम्बन्धित कार्यहरूलाई पनि पुरा गर्दै बढ्न सक्ने समय रहेको छ। महत्त्वपूर्ण कार्यको कुरामा आज केही व्यक्तिहरूबाट मार्गदर्शन प्राप्त गर्न सक्ने समय पनि रहेको छ। निकट भविष्यलाई राम्रो बनाउने योजनामा केही नयाँ सम्भावनाहरूको खोजी गर्दै बढ्न सक्ने समय रहेको छ भने आज केही अवसरहरू पनि जुट्न सक्छ। काम कार्यको क्षेत्रमा धैर्यता लगनशीलतापनले गर्दाखेरि आज सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। शरीरमा फुर्तीपनको महसुस गर्न सक्ने क्रिएटिभ क्षेत्रतिर पनि मन जान सक्ने समय रहेको छ। आज व्यवसायको क्षेत्रमा हुनेहरूका लागि व्यावसायिक लाभ प्राप्त गर्न सक्ने, व्यावसायिक क्षेत्रलाई फराकिलो बनाउँदै अगाडि बढ्न सकिने समय रहेको छ। आर्थिक क्षेत्रमा आय आर्जन पक्ष तपाईँको सकारात्मक बन्दै जान सक्ने समय हो। आज ईर्ष्या गर्ने व्यक्तिहरूबाट तपाईँले थोरै सजग रहनुपर्ने छ भने आज केही शुभ समाचारहरू सुन्न पाइन सक्ने दिन पनि रहेको छ। आज आफ्नो खुसीका लागि थोरै समय छुट्याएर अगाडि बढ्ने कोसिस गर्नुहोला। सन्तानसँग नजिक भएर बढ्नुहुन्छ भने आज खुसी प्राप्त गर्न सक्ने समय रहेको छ। पारिवारिक जीवनमा भएका कुनै पनि समस्याहरूलाई सुधार गर्दै बढ्न सकिने समय रहेको छ। प्रेम र वैवाहिक सम्बन्धमा आज प्रेमीको भावनात्मक केही मागहरू पूरा गर्नका लागि दिन राम्रो रहेको छ। खुसी प्राप्त गर्न सक्ने, गिफ्ट आदान प्रदान हुन सक्ने समय पनि हो भने विद्यार्थी वर्गहरूका लागि अध्ययनमा रुचि बढ्नेछ। गुरुजनहरूबाट पनि साथ मिल्नेछ। आज मनोरञ्जनको क्षेत्रमा पनि सरिक हुन सकिन्छ। स्वास्थ्य अनुकूल रहनेछ। शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव माता लक्ष्मी। ओम महालक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ। पाइसेस मीन राशि हुने महानुभावहरूका लागि आज चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा तपाईँका लागि दिन सामान्य रहनेछ। आज आफ्नो काम कार्यको क्षेत्रमा आफू लगनशील भएर बढ्ने कोसिस गर्नुहोला। त्यस्तो खराब पूर्ण दिन बन्छ भन्ने पनि होइन। आज केही नयाँ कुरा सिक्ने अवसर प्राप्त गर्न सक्ने समय रहेको छ। आफ्नो व्यक्तित्वलाई सुधार गर्दै बढ्ने मौका पनि जुट्न सक्ने समय रहेको छ। आज सामान्य काम कार्यको क्षेत्रमा केही समय अल्झिन पनि सक्छ। त्यो कुरामा विशेष ख्याल गरेर बढ्ने कोसिस गर्नुहोला। घरायसी काम कार्य अपुरा कार्यहरूलाई तपाईँले पुरा गर्दै बढ्न सक्ने समय हो। कुनै साझेदारी पार्टनरसिप काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने त्यो क्षेत्रहरूबाट तपाईँले केही लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। आज काम कार्यको क्षेत्रमा भएका समस्याप्रति धेरै चिन्ता तनाव लिनुहुन्छ भने दिन खल्लो पनि बन्दिन सक्छ। त्यसैले सकारात्मक सोचका साथ तपाईँले अगाडि बढ्नुपर्ने समय रहेको छ। आफन्त परिवारजनका लागि केही समय खर्चिएर बढ्नुपर्ने
पर्ने दिन पनि बन्न सक्छ। आज कृषि पशु चौपाए दोपाएको क्षेत्रबाट केही लाभ प्राप्त गर्न सक्ने समय रहेको छ भने आज तपाईँका लागि दिन राम्रो बनाउनका लागि कार्य वातावरणमा आफू सानो भएर प्रस्तुत हुनुहोस्। आफ्ना सहकर्मी साथीभाइहरूसँग आज राम्रो व्यवहार गर्दै बढ्ने कोसिस गर्दा तपाईँका लागि राम्रो बन्नेछ। आज आफ्ना व्यक्तिगत कार्यहरूलाई पूरा गर्ने चक्रमा आज केही सङ्घर्ष भने बढ्न सक्ने समय पनि रहेको छ। व्यवसायी वर्गहरूका लागि नयाँ वस्तुमा लगानी गर्दाखेरि थोरै सोच विचार गरेर बढ्नुपर्ने समय छ। आज निर्णय लिने कुराहरूमा शुभ अशुभ समयको ख्याल गरेर बढ्नुपर्ने समय पनि रहेको छ। कतै अन्जानवश गल्ती पनि भइदिन सक्छन्। यी कुरामा सचेत भएर बढ्ने कोसिस गर्नुहोला। मैले यी क्षेत्रमा नराम्रो भन्दै गर्दा सबै क्षेत्रमा नराम्रो हुन्छ भन्ने चाहिँ होइन, तर तपाईँ सजग रहेर बढ्नुभयो भने दिनलाई राम्रो बनाउनका लागि मद्दत पुग्नेछ। आज गृहिणी वर्गहरूका लागि व्यवहारिक कुराहरूमा केही सङ्घर्ष भने रहन सक्ने समय हो। प्रेम सम्बन्ध वैवाहिक सम्बन्धका लागि दिन सकारात्मक नै देखिन्छ। अध्ययनमा एकाग्रताका साथ बढ्नुपर्ने समय रहेको छ। आज स्वास्थ्य खानपानका कुरामा तपाईँले विशेष विचार पुर्याएर बढ्नुपर्ने समय छ। आकस्मिक केही स्वास्थ्यमा असर पुग्न सक्छ, त्यो कुरामा विशेष सजग रहेर बढ्ने कोसिस गर्नुहोला। पारिवारिक सम्बन्धका कुरामा केही विचारहरू नमिल्न सक्छन्, यो कुरामा पनि तपाईँले ध्यान दिनुपर्नेछ। आजका लागि शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव दुर्गा देवी ओम दुर्गा देवी नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। दर्शकवृन्द, चन्द्रमाको गोचर भेद अनुसार हजुरहरू समक्ष मैले आजको राशिफल प्रस्तुत गरेको छु। हाम्रो प्रस्तुतिहरू कस्तो लाग्दैछ प्रतिक्रिया दिन नभुल्नुहोला। दैनिक राशिफल हेर्न सुन्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर अल बटनमा थिच्न नभुल्नुहोला। दैनिक राशिफल चन्द्रगोचर भेदको आधारमा बनाइने हुँदाखेरि कतिपय कुरा त मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईँहरूले राशिफल सुनेर दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयलाई ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने दिनलाई सहज रूपमा व्यतीत गर्नका लागि मद्दत पुग्नेछ। तपाईहरूको आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।